नमस्कार आजन दर्शक आज फेरि हामीहरु तपाईहरु माझ उपस्थित भइसकेका छौ पक्कै पनि तपाईहरुलाई आजको विषयवस्तु के होला र आजको विषयवस्तुले हामीलाई के सन्देश दिन्छ भन्ने तपाईहरुलाई खुल्दै लाइरहेछ भने कृपया हामीहरुलाई अन्तिम सम्म हेरेर साथ दिनु होला ताकि आजको विषयवस्तुले के भन्न खोजेको कस्तो भन्न खोजेको र आजको विषयवस्तुले तपाईहरुलाई के सन्देश दिन्छ भनेर छर्लङ्ग बुझ्ने हुनुहुन्छ हामी धेरै गन्थन नगरौँ लागौँ विषयवस्तुतर्फ तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्दाखेरि यो कुनै व्यक्तिलाई केन्द्रित गर्दै गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु र सुनिदिनु भने पक्कै पनि आजको विषयवस्तु तपाईँले राम्ररी बुझ्नु हुनुहुन्छ त्यही भएर राम्ररी ध्यान दिएर हेरिदिनु होला हामी लागौँ विषयवस्तुतर्फ एउटा गाउँमा एकजना व्यक्तिलाई उनको श्रीमतीले पहिले नै माया प्रेम हुँदाखेरि एउटा चिन्नो घडी किनिदिएका थिए अरे त्यस पश्चात बिस्तारो उनीहरूको माया प्रेम बढ्दै गएछ त्यस पश्चात उनीहरू दुईजनाको बिहे पनि भयो बिहे भइसकेपछि दुई चार वर्षपछि एउटा छोरा जन्मियो र बिस्तारो छोरा 8-10 वर्ष भइसकेको थियो र त्यस पश्चात एक दिन उनको श्रीमती माइत गएको बेला त्यो व्यक्तिको घडी घरभित्रै हराएछ श्रीमती माइत नगएको बेला त श्रीमतीले नै घडी ठिक पारिदिन्थे र उनले सधैँ लाएर काममा जान्थे तर उनको श्रीमती माइती गएको दिन एक दिन घडी घरभित्रै हराएछ त्यस पश्चात काममा जाने बेला भइसक्यो अबेर भइसक्यो कति बज्यो भनेर घडी हेर्दाखेरि नारीमा घडी छैन त्यस पश्चात उनी झसङ्ग भए मेरो घडी आज घरभित्रै कहाँ हरायो त्यस पश्चात उसको छोरालाई बोलायो र छोरालाई बोलाएर सोध्यो छोराले पनि मलाई थाहा छैन बाबा भने त्यस पश्चात उसको साथीसँग खेल्दै गरेको छोराको साथीसँग खेल्दै गरेको साथीहरूलाई सबैलाई बोलाएर उनले भने आज मेरो घडी हराएछ जसले घडी भेट्छ त्यो व्यक्तिलाई म चक्लेट दिन्छु त्यसपछि छोराको साथीहरू सबैजना घरभित्र गएर घडी खोज्न थालेछन् खोज्दै सबै हत्तु भए कसैले नि भेटेन त्यस पश्चात सबैजना थकित भएर बाहिर आएर भेटौँ न भनेर भनेपछि एकजना बालकले त्यो घडी म भेट्छु तर मलाई एक्लै जान दिनुपर्छ बाहिर कोही पनि हल्ला गर्नु हुँदैन म भित्र बस्छु भनेर भनेपछि लजा भनेर त्यो एकजना छोराको साथीलाई भित्र पठाए एक्लै र उनी भित्र गएर भित्रबाट ढोकाको चुकुल लाएर भित्र एक्लै बसे ताकि त्यो घडी भेटियोस् भनेर ती बच्चाले दिमाग लाए एक्लै भित्र बसेर काहीँ कतै कोही पनि बोलेछन् आफू पनि नहल्लिकन सास पनि आवाज नआउने तरिकाले बिस्तारो फेरे र त्यो घडीको आवाज सुन्ने उसले टिक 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 आवाज सुन्ने त्यसपछि त्यो आवाज कहाँबाट आयो कताबाट आयो त्यसपछि त्यो बच्चाले घडीको आवाज कताबाट आयो त्यो पत्ता लायो र घडी निकालेर लिएर आयो त्यस पश्चात त्यो बच्चालाई एउटा होइन दुईवटा चक्लेट दिए र पहिला खोज्नेहरू सबैलाई एउटा एउटा चक्लेट दिए र भने यो घडी तिमीले कहाँ भेटायौ उनले भने मैले घरभित्रै भेटाएँ कसरी के तरिकाले भेटायो सबैजनाले खोज्दा पनि मैले बिहानभरि खोजेँ बाउ छोरालाई खोज्यौँ भेट्यौँ न त्यस पश्चात उनले भने यो घडी घरभित्रै थियो दराजको पछाडि सिरानीको साइडबाट पलङको सिरानीको साइडबाट दराजको पछाडि लडे झरेको रहेछ कसरी भेटौँ त
उनलाई पनि खुल्दिने भयो, कसरी भेट्यौँ? सबैजनालाई बाहिर निकालियो, मैले चुक लाएर एक्लै भित्र बसेँ र यो घडीको आवाज कताबाट आउँछ भनेर मैले घडीको आवाजलाई ध्यान दिएँ र घडीको टिक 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 आवाज आएको ध्यान दिएर मैले यो घडी कहाँ रहेछ भनेर पत्ता लाएर निकालेँ। हो आदर दर्शक, यदि तपाईँ पनि कुनै समस्या कुनै दुविधामा हुनुहुन्छ भने र तपाईँको केही हराएको छ भने तपाईँ हडबडिनु आत्तिनु हुँदैन पक्कै पनि। तपाईँलाई त्यस्तो भएको छ र तपाईँ हडबडिनु भयो भने पक्कै पनि कुनै काम सक्सेस हुँदैन। त्यही भएर तपाईँ सक्सेस हुनलाई, तपाईँ ठाउँमा पुग्नलाई पक्कै पनि शान्त भएर, शान्त दिमागले, ठन्डा दिमागले सोच्नु भने पक्कै पनि यी बालक जस्तै घडी होइन सबै थोक भेट्न सकिन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? आज दिन तर्फ यदि तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म पनि यदि तपाईँहरू हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु होला र यस्तै यस्तै कथाहरू र नाटकहरू र ज्ञानगुणका कुराहरू र कुनै चिजका हामीले विषयवस्तु यसरी नै लिएर आउने नै छौँ। त्यही भएर सबैभन्दा पहिला तपाईँहरू हामीहरू भिडियो अपलोड हुने बित्तिकै हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गरेर हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ। हस् त, आज दर्शक, आजको हाम्रो छोटो बस यहीँ टुङ्गिनेछ। पक्कै पनि अर्को विषयवस्तु लिएर अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिने आज्ञा दिनुहोस्। हस्त, नमस्कार।